षड्यन्त्रपूर्वक नेपाली सिनेमालाई लखेट्नको लागि गरिएको योजना नेपाली दर्शकले पारिदिएका छन् विफल। हलमा गुन्जिएको छ अनमोल सुहानाको नाम। मध्यरातमा विकास बोर्डबाट अनुमति नलिकन देखाइएको विदेशी फिल्म सँगसँगै रिलिज भएको नेपाली चलचित्र ए मेरो हजुर चारमा दर्शकको भिडम भीड उपस्थिति। आदरणीय दर्शकबिन नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, यो रिपोर्ट बनाइरहँदाखेरि हामीले के भन्न सक्छौ भने दर्शकले माया गरे भने, दर्शकको विश्वास जित्न सकियो भने महँगा भारतमा होइन विश्व बजारमै सबैभन्दा धेरै हाइप बनाएको चलचित्र आउँदा पनि नेपाली सिनेमालाई खासै हल्लाउन सक्दो रहेनछ। आजबाट रिलिज भएको चलचित्र केजीएफको सुनामीको अगाडि ए मेरो हजुर चारले पनि आफ्नो दरिलो उपस्थिति जनाएको छ। भारतका लालसिंह चड्डा, जर्सी जस्ता फिल्महरू समेत भागेको अवस्थामा अनमोल केसी र सुहाना थापाको स्टारडमको अगाडि केजीएफ च्याप्टर टूले त्यति साह्रो असर गर्न सकेन। तर सिनेमा ए मेरो हजुर चारले नयाँ वर्षको दिनमा, अझ भनौ विदाको दिनमा बम्पर ओपनिङ गरेको छ। तपाईँलाई जानकारी गराउँ दर्शकबिन, केजीएफ च्याप्टर टूको क्रेज, त्यसको हाइप नेपालमा मात्र होइन विश्व बजारमै देखेको छ। त्यस कारणले गर्दा यो सिनेमाले कति कमायो भन्नेतर्फ हामी विश्लेषण गर्दैनौँ। तर केजीएफ च्याप्टर टू रिलिज हुँदा नेपाली फिल्म किन रिलिज भएको होला, ए मेरो हजुर चार किन ल्याइएको होला, किन मूर्ख बनेका होलान् नेपाली फिल्मका निर्माता भनेर आलोचना भइरहेको थियो। अनमोल केसी र सुहाना थापाको फिल्म कसले हेर्छ, नेपाली फिल्म यो बेलामा कसले हेर्छ, नेपाली फिल्म लाई त लखेट्नुपर्छ यो मितिबाट, र सबै सोहरू सबै हलहरू केजीएफ टू मय बनाउनुपर्छ भनेर लागेका केही वितरक र प्रदर्शकको अगाडि दर्शकहरूले देखाइदिएका छन् राम्रो फिल्म बन्यो भने दर्शकले अवश्य पनि माया गर्छन्। आदरणीय दर्शकबिन, नेपाली सिनेमा ए मेरो हजुर चारलाई जति पनि सो दिएको थियो, जति पनि सो आज पाएको थियो, तपाईँलाई जानकारी गरौँ ती सबै सोहरू हाउसफुल भएका छन् देशैभर। र एउटा कुरा के ग्यारेन्टी भएको छ भने यदि केजीएफ च्याप्टर टूलाई दिएको जति सो वा दुवै फिल्मलाई आधा आधा सो बाँडिएको भए पनि ए मेरो हजुर चारले दर्शकको उपस्थिति सबै सोमा बाक्लो रूपमा पाउने रहेछ दर्शकबिन। यसैले त भन्छन् कहिलेकाहीँ आफ्नै देशमा पेलिनु परेको छ नेपाली फिल्मलाई। र ए मेरो हजुर चारले आज बम्पर ओपनिङ गर्दै गर्दा नायक अनमोल केसी र नायिका सुहाना थापा देशका विभिन्न हलमा पुगे, अझ भनौँ काठमाडौँको अष्टनारायण हलमा पुगे। अष्टनारायण हलमा सुहाना र अनमोल पुग्दा दर्शकहरूको उपस्थिति यति धेरै थियो कि एउटा 900 सिट अट्ने सिङ्गो हलमा सिट नपुगेर दर्शकले कुर्सीमा बसेर फिल्म हेर्नु भएको थियो। र अनमोल र सुहाना पुग्दा दर्शकको हुटिङ चिच्चाहटले नि भन्छ, दर्शकले राम्रो फिल्म खेल्ने कलाकार, राम्रो फिल्म बनाउने मेकरलाई सधैँ प्रेम गरेका छन्।
अनमोल सुहाना आइएनआई सिनेमामा पनि पुगे. आइएनआई सिनेमामा पुग्दा पनि दर्शकको त्यस्तै माया, त्यस्तै विश्वास, त्यस्तै साथ पाए र दर्शकहरूले अनमोल र सुहानालाई त्यस्तै प्रेम गर्नुभयो. दर्शकबिन ले पनि भन्छ एउटा कुरा के भन्छ भने अब केजीएफ च्याप्टर 2 भन्दा बढी हाई भएको र यो खालको मास अपिलिङ भएको फिल्म सायद केही वर्ष वा कहिले आउँछ भन्न सकिदैन. तर यदि हाम्रै देशमा ब्रान्ड बनाइसकेका सिनेमाहरू र स्टार कलाकारका सिनेमालाई ठूला फिल्म आउँदा पनि लिएर आउने हिम्मत गर्ने हो भने होला सुरुवातको दिनमा पेलिनु पर्ला तर त्यसको असर धेरै ठूलो पर्दो रहेनछ भन्ने एउटा ठूलो जवाफ दिएका छन् सुनिल कुमार थापा र झर्ना थापा र नायक अनमोल केसी र सुहाना थापाले. यसकारणले गर्दा यो परीक्षामा अनमोल र सुहाना मात्र पास भएका छैनन्, नेपाली सिङ्गो सिनेमा इन्डस्ट्री नै पास भएको छ. र अब हामीले आफ्नो कन्टेन्टलाई बलियो बनायौँ, दर्शकमा विश्वास जित्न सक्यौँ, स्टारडम बनाउन सक्यौँ भने दर्शकले जतिसुकै ठूलो विदेशी फिल्म आउँदा पनि डराउनु पर्दैन, हामी साथमा छौँ भन्ने म्यासेज दिनुभएको छ. तपाईँलाई जानकारी गराउँ दर्शकबिन एउटा कुरा के भने हामीले केजिएफ च्याप्टर 2 जस्तो फिल्मसँग त जुन्नै हिम्मत गऱ्यौँ र त्यो हिम्मतमा सफल भयौँ भने सायद योभन्दा हाई भएको फिल्म वर्षमा एउटा वा दुईटा मात्र आउला. त्यो बाहेक अरू सिनेमासँग अब डराउनु पर्दैन नेपाली निर्माता. तर एउटा कुरा ग्यारेन्टी छ, कलाकारले आफ्नो स्टारडम बनाउनु पर्यो, निर्माताले फिल्म पनि उत्कृष्ट बनाउनु पर्यो. चलचित्र ए मेरो हजुर 4 बम्पर ओपनिङ गरेपछि निर्देशक झर्ना थापा, नायक अनमोल केसी, नायिका सुहाना थापाले हामीसँग कुराकानी गरेका छन्. आउनुहोस् तपाईँलाई हामी त्यो कुराकानी देखाउँदै हिट नेपालको यो रिपोर्ट आजको लागि विदा माग्छौँ. विभिन्न षड्यन्त्रका बावजुद, नेपाली फिल्मलाई लखेट्ने योजनाका बावजुद, नेपाली फिल्मलाई लखेटेर एकलौटी रूपमा केजिएफ च्याप्टर 2 रिलिज गर्ने र नेपाली नयाँ वर्षलाई विदेशी फिल्म लगाएर कब्जा गर्ने केही प्रदर्शक र केही वितरकको योजनालाई अनमोल सुहानाको स्टारडम र एमेरो हजुर 4 विफल बनाइदिएको छ. नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ. अघि नै हामीले भनिसकेका छौँ हामीसँग नायक अनमोल केसी र नायिका सुहाना थापा हुनुहुन्छ र चलचित्र ए मेरो हजुर 4 जहाँ जहाँ चलेको छ, जति सो हामीले पाएका छौँ, सबै सो हाम्रो हाउसफुल छ, बम्पर ओपनिङ छ, बेलुका 8-9 बजीसम्मको सो पनि अहिलेदेखि टिकट छैन र यो टिकट नभएको उपलक्ष्यमा खुसी साट्नका लागि सुहाना थापा र अनमोल केसी मसँग हुनुहुन्छ. दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा. थ्याङ्क यू सो मच. हरे कृष्ण. ओके अनमोल, के छ त अनि कस्तो लागिरहेछ? दर्शकले प्रतिक्रिया दिनुभएको छ, हलहलमा पुग्नुभयो तपाईँ, त्यो क्राउड अनमोल आई लभ यु, सुहाना आई लभ यु भन्ने टाइपको प्रतिक्रिया 3 वर्षपछि फेरि पाउनुभयो होइन, कस्तो लागिरहेछ 3 वर्षपछि हलमा आउँदा? एकदमै खुसी लागिरहेको छ. अडियन्सले जसरी नेपाली फिल्महरूलाई माया गरिदिनु भएको छ, एकदमै खुसी लागिरहेको छ कि भनौँ न, हाम्रो यत्रो मिहिनेत चाहिँ फाइनली
अडियन्स मास पुग्दाखेरि उहाँहरूले जसरी मन पराइदिइराख्नु भएको छ, सबै ठाउँमा हाउसफुल भइरहेको छ, हामीले एक्सपेक्ट जे गरिरहेको थियो हजुरहरूको माया त्यो पाउँदाखेरि एकदम ह्याप्पी। सुहाना, दर्शकले राम्रो फिल्म बनायो भने माया गर्नु हुँदो रहेछ होइन त? एकदमै हजुर, पहिलादेखिको भनिन्छ नि एक किसिमको कनेक्सन हुँदो रहेछ कि, हामी त अब खालि पर्दामा मात्रै देख्ने, एउटा क्यारेक्टर मात्रै निभाउने, त्यही क्यारेक्टरलाई लिएर उहाँले आँसुसम्म झारिदिनु हुँदो रहेछ, त्यही भएर दर्शकको माया के हो भनेर एउटा शब्दमा व्याख्या गर्न मिल्छ जस्तो लाग्दैन, तर राम्रो फिल्म भन्दाखेरि पनि उहाँ त उहाँहरूकै माया होला जस्तो लाग्छ हजुर। के थियो अनमोल, फिल्म चल्नुभन्दा अगाडि तिन चार दिन यता जे जस्ता चर्चाहरू, जे जस्ता परिघटनाहरू नेपाली फिल्मको लागि भए, ती कुराहरू सोचेर सुतिरहँदाखेरि दिमागमा के चल्थ्यो अनमोलको चाहिँ? हजुर, एकदमै केही जमातले जसरी चाहिँ भनौँ न जसरी नेपाली फिल्मको दिन गएको हो कि भनेको जस्तो कुरा गरेको थियो, हाम्रो नेपाली फिल्म नै कसैले नहेरिदिने हो कि भने जस्तो कुरा भएको थियो, त्यो होइन रहेछ। यदि राम्रो फिल्म बनाएको खण्डमा हाम्रोभन्दा पनि राम्रो भनौँ न, सो दर्शकहरूले अवश्य सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आज प्रत्यक्ष देखियो। हुन त आज हाम्रो फर्स्ट डे हो, तर डेफिनेटली एउटा सुरुवात नै चाहिँ भनौँ न एउटा अन्त्यसम्म पनि त्यही नै हुन्छ भनौँ। वैशाख एक गते सुरुवाती दिनमै सिनेमाले यो व्यापार गरेपछि यो लामो समयसम्म चल्छ, सुहानाले के सोच्नु भएको थियो तिन चार दिन यता विशेष गरी यो घटनाहरू हेरिँदाखेरि? मलाई त पहिलादेखि नै होइन आफ्नो दर्शकमा विश्वास नै थियो, त्यही विश्वास र कन्फिडेन्सले मलाई अरू केही सोच्नुपर्छ जस्तो लागेको थिएन थियो, र आजको पहिलो इनिसियल डेमा उहाँहरूले प्रुफ गरिदिनु भयो यसलाई है हजुर। ओके, अब अनमोल केसीलाई त हामीले अनमोल केसी मात्र होइन जनसेवाश्री पञ्चम श्रेणीको नायक पनि भन्नुपर्छ। अनमोलले आज राष्ट्रपतिको हातबाट, सम्माननीय विद्यादेवी भण्डारीको हातबाट त्यो पदक पाउनुभएको छ, दर्शकहरूले हेर्न सक्नुहुन्छ पदक बाह्र। त्यही ड्रेसमा अनमोल सोझै हलमा आउनुभयो, त्यहाँबाट सोझै हलमा आउनुभयो। एकातिर सिनेमा चलेको खुसी, अर्कोतिर यति ठुलो पदक पाएको खुसी, अनमोल अलिकति सेयर गरिदिनु यो खुसी कस्तो छ? हजुर, आज चाहिँ भनौँ न आजको दिन वर्षको नयाँ सुरुवात, एकदमै चाहिँ भनौँ न देशको माया, जनताको माया, मेरो अडियन्सको दर्शकको मायाबाट सुरु भएको छ। अवश्य पनि यो भनौँ न यो एउटा तकमा मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो दर्शकको मायाको कारणले नै मेरो देशले पनि त्यही माया देखेर मलाई सम्मान गरिदिनु भएको हो। सो यो तकमा चाहिँ म मेरो अडियन्सलाई म यहीँबाट चढाउन चाहन्छु, किनभने उहाँहरू नै मेरो भगवान हुनुहुन्छ। र बाँकी त भनौँ न एकदमै खुसी फिल भइरहेको छ, मेरो फ्यामिलीदेखि लिएर मेरो फ्रेन्ड्सहरूदेखि लिएर होइन, आज जे जस्तै भए पनि मलाई एकदमै आइ एम भेरी ह्याप्पी। सुहाना त तिनवटा दर्शकले एकदम राम्रो प्रतिक्रिया दिनुभएको थियो, चारमा आउँदाखेरि सुहानाले दर्शकबाट पाएको प्रतिक्रिया के चाहिँ फरक छ त? आज पहिलोचोटि चाहिँ मैले मम्माले चाहिँ सधैँ के भन्छ दर्शक मेरो भगवान भन्छन्थ्यो होइन, भगवान्प्रति गएपछि भावले होइन आँखा भरिलो हुन्छ नि, आज चाहिँ त्यो मैले महसुस गर्न पाएँ। ओके, हामीसँग निर्देशक झरना थापा पनि हुनुहुन्छ जसको क्याप्टेनसिपमा यो फिल्म बनेको हो, र आज अनमोल केसी सुहाना थापाको कामलाई मन पराउनुको पछाडि उहाँको ठुलो मेहनत छ। के छ झरना दिदी, यो खुसी साटिरहँदाखेरि कति दुःख भोग्नुभयो, कति पीडा भोग्नुभयो, कति तनाव भोग्नुभयो, सबैलाई एकमुष्ट रूपमा आज हेर्दाखेरि कस्तो महसुस भइरहेछ तपाईँलाई? सर्वप्रथम त सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। र आजको पहिलोको दिनलाई हेर्दाखेरि एकदमै उत्साहित भइरहेको छु, उत्साहजनक उपस्थिति पनि पाएँ होइन, नेपालभरि जति पनि हलहरू छ सबैमा चाहिँ हाउसफुल भएको छ होइन, मेरो लागि खुसीको कुरा हो यो, मेरो टिमको लागि खुसीको कुरा हो, र मेरो टिमको मात्र र मेरो लागि मात्र भन्दा पनि एउटा चलचित्र हाम्रो चलचित्र उद्योगको लागि नै खुसीको कुरा हो होइन। मलाई लाग्छ अब आउने दिनमा पनि अझै आउने दिनमा पनि यहाँहरूको यस्तै उत्साहजनक उपस्थित भई हामीलाई चाहिँ आशीर्वाद दिनुहुन्छ भनेर सो खुसी छु विजय, आज एकदम धेरै खुसी लागिरहेछ। खाली पोस्टमा गोल हान्नुभन्दा गोलकिपर भएको पोस्टमा गोल हान्न मजा आउँदो रहेछ होइन? हो, एकदमै च्यालेन्जिङ थियो होइन, चुनौती थियो, बरु व्यापार व्यवसाय आफ्नो ठाउँमा छ तर मेरो एउटा सम्मान होइन जुन मेरो प्रतिष्ठा छ नि त्यसको लागि पनि च्यालेन्जिङ थियो। व्यापार व्यवसायमा घाटा नाफा होइन पैसा मात्रै ठुलो कुरा होइन, र मेरो प्रतिष्ठा नै मेरो चलचित्र उद्योग र मेरो कलाकार, मेरो टिम, मेरो फिल्म होइन जुन मेरो नेपाली फिल्म
को चाहिँ नै प्रतिष्ठाको सवाल थियो यो त्यस कारणले म कुनै पनि हालतमा जतिसुकै जजसले जे भने पनि जे बोले पनि जे कमेन्ट गरे पनि होइन र मलाई मेरो अग्रज दाजुहरूले पनि कति सम्झाउनु भयो होइन तर म पछाडि हट्दिनँ किनकि मलाई चाहिँ व्यापार भोलिको दिनमा जे होला होला आजको दिनमा मेरो प्रतिष्ठा मेरो सम्मानको लागि चाहिँ म अगाडि लड्नुपर्छ भनेर अगाडि बढेँ र आजको यो दिनलाई हेर्दाखेरि चाहिँ साँच्चीकै उत्साहित छु अनमोल केसी र सुहाना थापाले मेगा स्टार र राइजिङ स्टारको ट्याग पुष्टि गर्नुभयो नि त डेफिनेटली पुष्टि गर्नुभएको छ होइन अब अनमोलले त पहिलादेखि नै यसलाई चाहिँ क्यारी गरेर आयो होइन र अहिले आएर अब चाहिँ सुहानालाई भनिरहेछौँ होइन यो एउटा सम्मान हो होइन जसले चाहिँ उहाँहरूलाई काम गर्न चाहिँ हौसला दियोस् होइन अझै म मिहिनेत गर्छु अझै म यो इन्डस्ट्रीमा अगाडि बढ्न चाहन्छु ग्रो गर्न चाहन्छु भनेर चाहिँ दिएको ट्याग हो होइन त्यस्तो कुनै ठुलो ट्याग भनेर चाहिँ हामीहरूले चाहिँ त्यसरी चाहिँ नसोचौँ होइन यो एउटा प्रशंसाको लागि र प्रोत्साहनको लागि चाहिँ एउटा दिएको एउटा ट्याग हो त्यस कारणले हामी सबैले पोजिटिभ सोच्दा राख्छौँ विषयमा चाहिँ म पनि के भन्न चाहन्छु भने हामी कहिले पनि ट्यागको पछि पनि छैनौँ बरु हामीलाई यो ट्याग हामीलाई चाहिँदैन तर दर्शकको माया भए हामीलाई जहिले पनि पुग्छ पहिलो सुरु त कुनै क्षेत्र यो स्पेसली फिल्म क्षेत्र अगाडि बढ्नुको कारण नै दर्शकको होइन उसले भने जस्तै हामीले सधैँ भनिरहे जस्तै होइन दर्शकको माया भए योभन्दा धेरै कुरा हामी पर्सि शनिबार गर्छौँ र अब लास्टमा सुन्न मन लाग्यो तर हतार त हतार होला के छ अब भागवती त पहिला बनाउने कि मेरो हजुर पाँच अब यो पनि फेरि दर्शकको हातमै छ होइन त्यस कारणले पछि पछि फेरि पछि दर्शकले थ्री बनाइसकेपछि फोर बनाऊ भनेर जति आयो नि त्यस्तै अब के हुन्छ भोलि समयलाई नै कुरौँ न मेरो हजुर पाँच बन्यो भने अनमोल सुहाना बाहेक अर्को चान्स छैन अहिले त्यो कुरा पनि नभनौँ होइन मेरो प्यारो आर्टिस्टहरू हो दुईजना होइन किनकि म सधैँ मेरो फर्स्ट प्रायोरिटीमा अनमोल र सुहाना हुन्छ नै त्यसपछि अब पछि स्क्रिप्ट वाइज कथा विषयवस्तु वाइज होइन को कहाँ मिल्न जान्छ ती क्यारेक्टरलाई पनि मैले ल्याउनु पर्ने हुन्छ त्यस कारणले मेरो प्रायोरिटीमा फर्स्ट प्रायोरिटीमा चाहिँ सधैँ सुहाना र अनमोल नै हुन्छ ओके ए मेरो हजुर तिनमा अनमोल ज्वाइँ भने चारमा त बिहे नै हुने कुरा थियो अब पाँचमा चाहिँ हामी दुरन फर्केर आएको हेर्न पाऊँ थ्याङ्क यू भेरी मच अझै पनि यो पैसाले छोडा छैन कि थ्याङ्क यू सो मच ह्याप्पी न्यू इयर थ्याङ्क यू नयाँ वर्षको शुभकामना हरे कृष्ण